वडा र महासमिति खालि मिलेर खायो खायो भन्ने जस्तो यस्तो कुराहरू हल्ला धेरै भएको कारणले वास्तवमा वडा र महानगरले त्यो चाहिँ शुल्क उठाउने सहमति वडाले पनि दिएको छैन महानगरले पनि दिएको छैन स्वयम्भू चाहिँ मन्त्रालय अन्तर्गत पनि छैन महानगर अन्तर्गत पनि छैन कसले चलाएको छ के छ थाहै छैन अस्ति एउटा भिडियो हेरेको त्यो भिडियोमा टुरिस्टलाई 800 रुपियाँ लिँदो रहेछ तर त्यो टिकट सिकटकै रहन्छ सिधै खल्तीमा हाल्दो रहेछ त्यो हिसाबले हिजो काटे पनि छौँ अब त्यसमा अब प्रशासनले त्यति चाहिँ जिम्मेवारी लिएर चाहिँ देखिरहेको अवस्था देखिएको छैन यसमा उपत्यका प्रहरी कार्यालयले चाहिँ आज बेलुकासम्ममा जसरी भए पनि हामी समातेर ल्याउँछौँ भन्नुभएको छ यति दिन अपराधी चाहिँ फरार रहेको अवस्था छ भन्नुभयो उहाँहरूले आज बेलुकासम्मको समय दिनुभएको छ आशावादी छौँ हामी त्यसमा होइन त्यो पुरै चाहिँ अब सङ्कटग्रस्त सहकारी खाएर भाग्ने अब उनका मालिकहरूको दायित्व पनि महानगरपालिकाले लिएर एउटा व्यवस्थापन समिति गठन गरेर 1.5 लाख रुपियाँ 1 लाख रुपियाँ दिएर 5-7 जना समिति गठन गरेर यसलाई नै रोज्नुको कारण के हो हामीले चाहिँ काम गर्नु खोजिया हो कि अरूलाई अघि भने जस्तै अब त्यो तलब पनि हामी दिन खोजिया हो कि यसले हामीले झन् धेरै वर्णन गर्दैन र यो वडा स्तरमा चाहिँ सहकारी समस्याग्रस्त छ वडा स्तरको लागि चाहिँ न्यायाधीश भइसकेको मान्छे आउँछ त वडा स्तरको लागि छैन वडा स्तर समस्यै वडामा छ तपाईँले सङ्घीय र प्रदेशलाई बनाउने हो र हामीले यस्तो यो व्यवस्थापन समितिको अध्यक्ष चाहिँ केन्द्रमा त्यो व्यवस्थापन समितिले वडामा पनि त्यो हामीले बनाउनै पर्दैन गठन गर्न सक्ने तपाईँले सङ्घीय सरकारले बनाइरहेको छ हामी किन चाहियो सबैजना क्लियर नभएसम्म यस्तो एजेन्डालाई चाहिँ क्लियर भएर ल्याऊ भन्ने बुझाइ भएकोले प्रस्ताव नम्बर 3 जान चाहन्छु हाम्रो नगर प्रहरीहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि कमसेकम राष्ट्रिय हतियार एउटा चाहिँ खुकुरी राख्न पाइन्छ कि पाइँदैन सिटी पुलिस भनेको त्यस्तो प्रयोजनको लागि होइन त्यो सुशासन विश्वभरि सिटी पुलिसले धेरै भए ट्राफिक पुलिसकोसम्म चाहिँ काम गर्न सक्छ पुलिसले हतियार बोक्ने पुलिसले क्राइम इन्भेस्टिगेसन गर्ने सिटी पुलिसको काम त्यसमा चाहिँ पर्दैन हाम्रो नगर प्रहरीको सुरक्षा चाहिँ नेपाल प्रहरीले गर्नु पर्थ्यो भन्ने आर्बिट्रेसनमा मेरो 2 वर्षदेखि मैले पैसा पनि पाएको छैन मेरो 2 वर्ष अगाडि ह्यान्डओभर गरेको प्रोजेक्टको ब्याज पनि मैले पाउनुपर्छ यो वडाध्यक्षज्यूले भन्नुभए अनुसार एकचोटि प्राविधिक पनि एकचोटि हेरौँ जुन कामको पैसा तिर्दैछौँ त्यो तिर्ने पैसा बापत चाहिँ उसको प्राविधिक हेरिनुपर्ने चिजहरू चाहिँ हेरौँ बाँकी भन्ने कुरा त त्यही हिसाबले गरौँ कार्यपालिका सदस्यज्यूहरू यो नियावलीमा एउटा कुरा मैले अध्यक्षज्यूलाई अघि नै पनि फोनमा चाहिँ भनेको थिएँ यो व्यवस्थापन समिति गठन गर्न सक्ने छ भन्ने प्रावधान चाहिँ छ व्यवस्थापन समिति पनि चाहिँ गठन गर्ने त्यसको चाहिँ यो दायित्व छ नि दायित्व अब यो अध्यक्षको चाहिँ 1,50,000 सदस्यको चाहिँ 1 लाख होइन त्यो चाहिँ अलिकति पारिश्रमिक पनि त्यहाँ चाहिँ उल्लेख गरिरहेछ त्यो चाहिँ महानगरपालिका कार्यपालिकाले गठन गरिसकेपछि महानगरपालिकाले खर्च गर्ने हो कि सङ्कटग्रस्त त्यो सहकारी अथवा अन्य सङ्घ संस्थाको चाहिँ सम्पत्तिबाट चाहिँ तपाईँको चाहिँ खर्च गर्ने हो कि होइन त्यो कुरा चाहिँ अब यहाँ त धेरैवटा सङ्कटग्रस्त छन् अहिले धेरैवटा समिति गठन गर्नुपर्ने होला व्यवस्थापन समिति होइन त्यो पुरै चाहिँ अब सङ्कटग्रस्त सहकारी खाएर भाग्ने अब उनका मालिकहरूको दायित्व पनि महानगरपालिकाले लिएर एउटा व्यवस्थापन समिति गठन गरेर 1.5 लाख रुपियाँ 1 लाख रुपियाँ दिएर 5-7 जना समिति गठन गरेर व्यवस्थापन गर्ने हो कि त्यही बके त्यहीबाट त्यो ब्याङ्किङ क्षेत्रको जस्तै ब्याङ्कहरूकोमा पनि त्यस्तै हुन्छ होइन त्यसरी गर्ने हो के हो यो खास चाहिँ यो अलिकति अपुरो भयो कि जस्तो लाग्यो मलाई त्यो चाहिँ स्पष्ट पारिदिन चाहिँ अनुरोध गर्न चाहन्छु अरू के छ सबैको चाहिँ सुनौ सँगै हामीले किन चाहिँ जिल्ला अदालतको न्यायाधीश भइसकेको नै अनि नेपाल सरकारको चाहिँ सहसचिव नै हामीले यसमा टोकेका छौँ अनि अहिले जुन समस्या छ काठमाडौँ महानगरपालिकाभित्र आइरहेको छ र हामीले यो डाइरेक्टभित्र बाहिर पठाइसकेपछि यहाँ चाहिँ हाम्रो जिम्मेवारी के रहन्छ त्यसै पनि त सहकारी सङ्घको सँग आबद्ध भएका छन् प्रदेशसँग आबद्ध भएका छन् थोरै मात्र हामीसँग चाहिँ स्थानीय सरकारसँग वडासँग महानगरसँग चाहिँ सम्बन्ध भएका छन् त्यस कारणले गर्दाखेरि यसलाई नै रोज्नुको कारण के हो हामीले चाहिँ काम गर्नु खोजिया हो कि अरूलाई अघि भने जस्तै अब त्यो तलब पनि हामी दिन खोजिया हो कि यसले हामीले झन् धेरै वर्णन गर्दैन र यो 2 नम्बरको प्रस्तावमा धेरैजना क्लियर नहुनु भएको भएर यसलाई थप छलफल गरेपछि अर्कोचोटि कार्यपालिका सानो सवाल यो वास्तवमा सङ्घीय र प्रदेश ऐनअनुसार बनाएको देखियो वडा स्तरमा चाहिँ सहकारी समस्याग्रस्त छ वडा स्तरको लागि चाहिँ न्यायाधीश भइसकेको मान्छे आउँछ त वडा स्तरको लागि छैन वडा स्तर समस्यै वडामा छ
तपाईले संघ र प्रदेशलाई बनाउने हो र हामीले यस्तो यो व्यवस्थापन समितिको अध्यक्ष चाहिँ केन्द्रमा एउटा मात्रै हुन्छ त्यो चाहिँ त्यो हो अनि त्यसपछि त्यो व्यवस्थापन समितिले वडामा पनि त्यो हामीले बनाउनै पर्दैन गठन गर्न सक्ने तपाईले संघीय सरकारले बनाइराछ हामी किन चाहियो हेलो आदरणीय कार्यपालिका सदस्यज्यूहरू यो यसमा चाहिँ थप छलफल गर्नुपर्ने देखिएकोले यसलाई चाहिँ अर्को कार्यपालिका नभए त्यसको पनि अर्को कार्यपालिका सबैजना क्लियर नभएसम्म यस्तो एजेन्डालाई चाहिँ क्लियर भएरै ल्याऊँ भन्ने बुझाइ भएकोले प्रस्ताव नम्बर 3 जान चाहन्छु काठमाडौँ महानगरपालिकालाई आवश्यक पर्ने मापदण्ड तथा कार्यविधि निर्माणका लागि सैद्धान्तिक सहमति दिने सम्बन्धमा प्रमुख प्रशासकीय अधिकारीज्यूलाई लाग्नु यो चाहिँ हजुर सैद्धान्तिक सहमति मात्रै हो यसमा चाहिँ अहिले विभिन्न समितिहरूबाट विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण सम्बन्धी कार्यविधि पनि निर्माण गर्नुपर्ने त्यसै गरिकन पार्क संरक्षण सञ्चालन तथा व्यवस्थापन सम्बन्धी पनि एउटा कानुन बन्न पर्यो महानगरपालिकाले 100 बढी पार्कहरू बनाइसक्यो त्यससँग सम्बन्धित कानुनको आवश्यकता महसुस गर्यो र त्यसै गरिकन वातावरण समितिले चाहिँ ग्रिन एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि बनाउनु पर्यो भनेर सैद्धान्तिक समितिको सहमतिको लागि मात्रै अहिले प्राप्त भएको छ प्रस्ताव आएको छ सैद्धान्तिक सहमति प्राप्त भइसकेपछि यसको ड्राफ्ट चाहिँ तयार हुन्छ र फेरि कार्यपालिकामा आउँछ सँगसँगै त्यो महासमिति मिलोमेतोमा छ कि भन्ने कुरा उठिया छ वास्तवमा महानगर वडाको चाहिँ कुनै स्वीकृति दिया छैन अहिले चाहिँ 72 संविधानले चाहिँ कुनै पनि चाहिँ शुल्क निर्धारण चाहिँ अब प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकारले मात्र गर्न सक्छ अब सङ्घ संस्था ऐन अनुसार दर्ज भएको त्यो महासमितिले त्यो शुल्क चाहिँ लिन सकिँदैन त्यो बेलबखतमा मैले भन्दै आएको छ यो चाहिँ कानुन सम्मत छैन यसलाई कानुन सम्मत बनाउनु पर्छ भनेर भन्दै आइरहेको छ त्यही सन्दर्भमा अब यो चाहिँ स्वयम्भू व्यवस्थापन सम्बन्धी पनि एउटा कार्यविधि यसमै थपिदिने हो कि जसले चाहिँ हामीलाई चाहिँ किन भन्दा काम गर्न सजिलो पनि हुन्छ र यो धेरै वडा र महासमिति खालि मिलेर खायो खायो भन्ने जस्तो यस्तो कुराहरू हल्ला धेरै भएको कारणले वास्तवमा वडा र महानगरले त्यो चाहिँ शुल्क उठाउने सहमति वडाले पनि दिएको छैन महानगरले पनि दिएको छैन 72 कानुनअनुसार संविधानअनुसार त्यो सङ्घ संस्था यहाँअनुसार उठाउनै मिल्दैन त्यो गैर कानुन छ त्यसकारण यो एउटा कार्यविधि बनाएर अगाडि बढाउँ जस्तो मलाई यसमा चाहिँ अध्यक्षज्यूले भन्नुभएको जस्तै अहिले हामीले स्वयम्भू संरक्षण विकास महासमिति भन्ने रहेछ त्यो महासमितिलाई मैले नै हस्ताक्षर गरेर हिजो मात्रै 6 प्रश्नहरू सोधेर पठाएको छौँ यो महासमितिले अहिलेसम्म गरेका काम त्यसको लेखा परीक्षण त्यसले पैसा उठाउने गरेको विषय पैसा उठाउने अधिकार कहाँबाट प्राप्त भयो कुन तहको सरकारले दियो आदि विषयहरूसहितको हामीले प्रश्न सोधेर पठाएका छौँ र यो अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तो सैद्धान्तिक समिति राख्ने विषयमा श्रीमान नगर प्रमुखजीले पनि यो राख्न पर्छ भन्नुभएको छ यहाँ सहमति भयो भने यो सैद्धान्तिक समिति राख्ने विषय पनि अगाडि बढ्ने भयो र मैले अघि 11 वडा अध्यक्षज्यूले सुरुमै राख्नुभएको विषय प्रष्ट पार्नको लागि नगर प्रमुखज्यूले मलाई भन्नुभएको छ यो टेकु भवनको विषय चाहिँ के हो भने यो छोटकरीमा भन्दा चाहिँ यो टेकुको भवन हामीले कार्यादेश दिइसकेपछि निर्माण व्यवसायीले काम सुरु गर्नुभयो उहाँले 13,38,00,000 बराबरको काम गरिसकेर मूल्याङ्कन पनि भयो र त्यही क्रममै बिचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाम्रो त्यो मूल्याङ्कनको विधिलाई लिएर छानबिन भयो छानबिनको क्रममा 5 कर्मचारीहरू दोषी ठहर भएर विशेष अदालतबाट उहाँहरूको जागिर पनि गइसक्यो र अहिले पछिल्लो पटक हामीलाई समस्या के परेको भने अब यो 70 प्रोजेक्ट हो हाम्रो जम्मा जमिन 6.4 जग्गा छ 13,38,00,000 निर्माण व्यवसायले काम गरिसकेको अवस्था छ त्यो मूल्याङ्कनमा चाहिँ मूल्याङ्कनमा त्रुटिपूर्ण काम भयो भनेर कर्मचारीको चाहिँ जागिर गयो तर त्यो मूल्याङ्कन मार्फत फेरि निर्माण व्यवसायीलाई दिएको कार्यादेश या उहाँले गरेको उनीहरूले गरेको कामलाई भुक्तान दिन मिल्ने कि नमिल्ने भन्ने सवालमा धेरै नै छलफल भयो हामीले कानुनी सल्लाहकारहरूसँग पनि राय लियौँ कानुनी सल्लाहकारज्यूहरूले यो भुक्तान दिन मिल्दैन भन्नुभयो र अहिले पछिल्लो पटक चाहिँ निर्माण व्यवसायी आर्बिट्रेसनमा जानुभएको छ र त्यसको लागि हामीलाई प्रतिनिधि तोक्न पनि त्यहाँबाट आइसकेका छ मध्यस्थता कार्यालयबाट यो चाहिँ अब यो आर्बिट्रेसनको प्रक्रियामा अगाडि गएको कुरो म जानकारी गराउन चाहन्छु प्रस्ताव नम्बर 3 सैद्धान्तिक सहमति दिने कुरा पेस गर्न चाहन्छु स्वयम्भूको पनि थप्छौँ स्वयम्भूको लागि हिजो पत्र काटिएको छ
र भरसक त्यसको सबै बुझेर काठमाडौँ महानगरपालिकाले नै अबदेखि स्वयम्भू सञ्चालन गर्ने भन्ने कुरामा पुगेका छौँ हामी। प्रस्ताव नम्बर चार, बौद्ध र पशुपति चाहिँ मन्त्रालय अन्तर्गत रहेछ, स्वयम्भू चाहिँ मन्त्रालय अन्तर्गत पनि छैन, महानगर अन्तर्गत पनि छैन, कसले चलाएछ के छ थाहै छैन। अस्ति एउटा भिडियो हेरेको, त्यो भिडियोमा टुरिस्टलाई 800 रुपियाँ लिँदो रहेछ तर त्यो टिकट सिकटकै रहन्छ, सिधै खल्तीमा हाल्दो रहेछ। त्यो हिसाबले हिजो काटे पनि छौँ। फोहोर सरसफाइ भयो, विगत 5-7 वर्षदेखि सरसफाइ नै भएको रहेछ, एक दिनमा 35 टन फोहोर निस्क्यो त्यहाँबाट, अझै फोहोर सरसफाइ हुँदैनै छ भनेको त्यहाँको सञ्चालन राम्ररी भएको छैन भन्ने बुझियो। प्रस्ताव नम्बर चारमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक जग्गामा निर्माण भएको युद्ध बारुन यन्त्र सम्बन्धमा पूर्वाधार विकास समितिलाई राख्नु हुन अनुरोध गर्दछु। युद्ध बारुन यन्त्र र स्टेसन तथा विपद व्यवस्थापन समिति केन्द्र निर्माण वडा नम्बर 6 निर्माण सिटमा कार्यमा विवाद सम्बन्धमा मध्यस्थ र ट्राइबुनबाट चाहिँ भएको निर्णयअनुसार निर्माण व्यवसायी कविन्द्र र सिद्धार्थ जेबीलाई अन्तिम बिल बमोजिम 1,45,414 र 0.9 भुक्तानी गर्नुपर्ने र कर चुक्ता प्रमाणपत्र पेस गरेपछि धरोटी बापत 35,58,900 भुक्तानी गर्नुपर्ने सम्बन्धमा कार्यपालिकाले निर्णय गर्नुपर्ने होला यो पेस गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित युद्ध बारुद यन्त्र तथा स्टेसन साथै विपद व्यवस्थापन तालिम केन्द्र निर्माण गरेको सन्दर्भमा काम गरिसके पछाडि भुक्तानी हामीले पक्कै पनि दिनुपर्छ, त्यो कानुनले पनि त्यो रोक्नु मिल्दैन त्यसलाई र तर धेरै कुराहरू उक्त भवनमा कम्प्लिट भएको चाहिँ छैन। उदाहरणको लागि फायर फाइटिङको रेजर सिस्टम कम्प्लिट भएको छैन, फायरमेन्स पोल बनाएको छैन, दमकलमा पानी भर्ने जुन चाहिँ ओभरहेड ट्याङ्की पनि निर्माण भएको छैन र होज ड्रायर टावर पनि छैन, मेन गेटमा पनि त्यहाँ धेरै त्रुटिहरू त्यहाँ देखिएको छ पाइएको छ र दमकल राखेको जुन चाहिँ सटर छ अहिलेसम्म त्यो सटर तलमाथि गरेको छैन। तलमाथि किन गरेको छैन भने त्यो सटर माथि गइसके पछाडि तल ल्याउनुलाई निकै कठिनाइ भयो, अप्ठ्यारो भइसक्यो, त्यो जाम भइसके पछाडि त्यो 3 वर्ष भयो होला त्यो सटर जस्ताको त्यस्तै पनि त्यहाँ रहेको छ र त्यो भवनमा यदि धेरै सिपेजहरू छन् पानी पर्दा त तपाईँको त्यहाँ इलेक्ट्रिसिटी नै अफ गर्नुपर्ने हुन्छ, मेन त्यो उनै अफ गर्नुपर्ने हुन्छ, त्यहाँ यदि तपाईँको त्यो मेन उनै अफ गरेन भने तपाईँको त्यहाँ करेन्ट सर्ट भएर त्यो भवनै तपाईँको चाहिँ आगलागीबाट चाहिँ धेरै कुराहरूमा चाहिँ महानगरको चाहिँ त्यहाँ क्षति हुने पनि म देख्छु त्यहाँ र शौचालयको सन्दर्भमा त्यहाँ प्लम्बरहरू पनि प्लम्बिङ चाहिँ राम्रोसँग गरेको पनि त्यो कुराहरू पनि पाएको छ र उक्त चाहिँ निर्माण गरी सम्पन्न भइसकेको भवन निर्माणलाई चाहिँ एकपटक हामी भुक्तान दिनुभन्दा अगावै प्राविधिकद्वारा चाहिँ स्थलगत अध्ययन तथा अनुगमन गर्नुको लागि पनि म यस कार्यपालिका बैठकमा म अनुरोध पनि म गर्न चाहन्छु र यस यो युद्ध बारुन यन्त्र स्टेसन तथा विपद व्यवस्थापन तालिम जुन हामीले भवन निर्माण गऱ्यौँ उक्त भवन निर्माण गर्नुको निमित्त अझ बढी हाम्रो स्वास्थ्यका चाहिँ विभागीय प्रमुख रामप्रसाद सरलाई यो विषयमा पनि सायद धेरै उहाँले पनि अध्ययन गर्नुभएको होला किन भन्दाखेरि यो भवन हामीले त्यहाँ स्थापना गर्नको निमित्त हामीले त्यहाँ त्यति बेला विभिन्न दलहरूको पनि एउटा चाहिँ उपस्थितिमा चाहिँ त्यो ढङ्गबाट चाहिँ हामीले दमकल र विपद व्यवस्थापन हामीले त्यहाँ चाहिँ राख्ने हामीले नै निर्णय गरेका हामी यो कुरा तर आज आउँदाखेरि चाहिँ तर काम गरिसके पछाडि भवन निर्माण सम्पन्न गरिसके पछाडि भुक्तानी दिनु नै पर्छ तर अहिलेको अवस्थामा भुक्तानी गर्दा भोलि कानुनी रूपमा पनि काठमाडौँ महानगरपालिकाको कुनै पनि ढङ्गबाट हाम्रा पनि त्यहाँ त्रुटि र कमी कमजोरी त्यहाँ नदेखियोस् भनेर चाहिँ एकपटक प्राविधिक साथीहरू पनि एकचोटि त्यहाँ हामीले अनुगमन पश्चात अनि भुक्तानी गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो हिमालयन रेस्क्यु भन्ने एउटा अर्गनाइजेसन छ आइएनजिओ टाइपको, त्यो इटालियन कम्पनीबाट त्योसँग सम्झौता भएर इटालियन कम्पनीको पनि सहयोग गर्ने एउटा काठमाडौँ महानगरपालिकाको नर्थ सेक्टरमा चाहिँ यो ट्रेनिङ सेन्टर
को रूप में डेवलप करने सुरू में तेरी समझदा भर पची चाहे हमें उसको पैसा लिएन महानगरपालिकाक अपने लगानी में यह ट्रेनिंग सेंटर बनाने र दमकल भवन र ट्रेनिंग सेंटर बनाने वाले टेन्डर भएको यो 9 करोड़ को प्रोजेक्ट हो। 9 करोड़ में तो कंपिटिशन में आउँदाखेरि 6 करोड़ प्लस में चाहिँ समझौता भएको हो। यो काम संपन्न भएको आज भन्दा करीब करीब 2 वर्ष भन्दा बढी भइसक्यो। 78 सालमै संपन्न भएको हो। संपन्न भएर पनि तत्कालीन प्रमुख ज्यूबाट भवन उद्घाटन भएर कार्यालय बसिसकेको छ। अब उसले चाहिँ उसको बीओक्यूमा भएको उसको चाहिँ काम अनुसारको काम सम्पन्न भयो भनेर अफिसले उसलाई कार्य सम्पन्नको चिट्ठी पनि दिइसकेका छ र त्यसको अब 2 वर्ष भन्दा बढी समय पनि भइसक्यो। यो विषय चाहिँ केही आइटमहरुमा भेरिएसन भएको हुनाले तत्कालीन कार्यपालिकाबाट निर्णय गर्ने भनेर फाइल उठेको निर्णय नभइसकेका हुनाले त्यो पक्ष पनि आर्बिट्रेसनमै गएको हो। आर्बिट्रेसनमा मेरो 2 वर्षदेखि मैले पैसा पनि पाएन। मेरो 2 वर्ष अगाडि ह्यान्डओभर गरेको प्रोजेक्टको ब्याज पनि मैले पाउनुपर्छ प्लस चाहिँ यो प्रशासनिक खर्च अहिलेसम्म मेरो चाहिँ प्रोजेक्टमा त्यो मान्छे इन्भल्भ भएको हुनाले प्रशासनिक खर्च पनि पाउनुपर्छ भनेर लगभग 2 करोड उसले क्लेम गरेको थियो आर्बिट्रेसनमा। 1.6 करोड़ चाहिँ तत्कालीन अवस्थामै प्राविधिकबाट मूल्याङ्कन भएर फाइनल बिलै पेश भएको छ 1.6 करोड़को प्राविधिक रूपमा जुन चुइने त्यो चाहिँ अब त्यो अहिले अघि अध्यक्षज्यूले भन्नुभएको चाहिँ जुन चाहिँ त्यो ट्रेनिङका कुराहरू त्यो मेसिनको कुरा त्यो पानीको कुराहरू त्यो हाम्रो टेन्डरमा छैन त्यो बिओक्यूमा छैन त्यो नभएको कुरा अब अहिले चाहिँ त्यो आवश्यकता देखियो। त्यो अब दमकल त्यहाँ राखेपछि पानीको व्यवस्था गर्ने इभन त्यो बोरिङको पनि त्यहाँ सफिसियन्ट पानीको व्यवस्था पछि महसुस भएको छ त्यो चाहिँ टेन्डरमा छैन। त्यो सिपेज भएको कुरा चाहिँ 2-3 चोटि त्यो उसबाट सेनिटरीको पाइपहरूबाट सिपेज भएको चाहिँ हो तर त्यहाँको अब भन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ। हजुर यो फाइनल बिल हो फाइनल बिल हो। अब हाम्रो त्यहाँ बस्ने चाहिँ जुन साथीहरू हुनुहुन्छ अब त्यो यति यति चाहिँ अलिकति त्यो मिसयुज हुन्छ त्यहाँको त्यो टोयलेटको कुरा किचनको कुरा किचनबाट भयभरको त्यो सबै कुरा पखालेको टोयलेटमा के अरे त्यो उसमा चाहिँ वास आउट गरिदिनुहुन्छ त्यो सबै जाम भएर 2-3 चोटि सफा पनि गरिदिएको छ कन्ट्राक्टरले आफ्नै पैसामा। अब अहिले चाहिँ अब यो सिपेजको कुरामा चाहिँ अहिले पनि फेरि हेर्न सकिन्छ हेर्दा पनि त्यो छ समस्या छ भने समाधान गर्न चाहिँ अझै पनि लगाउन सकिन्छ तर उसले त 2 वर्ष पुरानो मेरो ब्याज पनि पाउँ भनेर क्लेम गरिरहेको छ। अब अहिले चाहिँ उसलाई मर्मत गर भन्न चाहिँ प्राविधिक रूपमा कानुनी रूपमा पनि 2 वर्षपछि चाहिँ भन्न सकिने अवस्था हुँदैन किनभने 1 वर्ष लायबिलिटी पिरियड हुन्छ 1 वर्षसम्म उसले गर्नुपर्ने हो कम्प्लिट भएको। अब आर्बिट्रेसनबाट पनि यो निर्णय भएको 35 दिनभित्र भुक्तानी भएन भने ब्याज चाहिँ दिनुपर्छ भनेर ऊ बसन्त सर र हामी 2 जना धेरै त्यहाँ आर्बिट्रेसनमा हामीले धेरै लडिसकेपछि ब्याज चाहिँ हामीले चाहिँ रोक्न सफल भयौँ गरेको कामको भुक्तानी मात्रै दिनु भनेर आर्बिट्रेसनबाट फैसला भएको छ। अब यसमा चाहिँ अब कार्यपालिकाबाट अब प्राविधिक निरीक्षण गरेर दिने भन्ने निर्णय हुन्छ भने त्यो पनि अब हामी त्यसको पनि प्रतिवेदन दिउँला तर सिनारियो चाहिँ मैले यथार्थ कुरा चाहिँ कार्यपालिका समक्ष पेस गरेँ। धन्यवाद। यो वडाध्यक्षज्यूले भन्नुभए अनुसार एकचोटि प्राविधिक पनि एकचोटि हेरौँ जुन कामको पैसा तिर्दैछौँ त्यो तिर्ने पैसा बापत चाहिँ उसको प्राविधिक हेरिनुपर्ने चिजहरू चाहिँ हेरौँ बाँकी भन्ने कुरा त त्यही हिसाबले गरौँ न। प्रस्ताव नम्बर वारेन्ट 4 चाहिँ प्राविधिक स्थलगत निरीक्षण गरेर चाहिँ भुक्तानी गर्ने प्रस्ताव पेस गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 रहेको तपसिल बमोजिमका सामाजिक सङ्घ संस्थाहरूलाई सम्पत्ति कर छुट दिने सम्बन्धमा राजस्व समितिलाई राखिदिनु अनुरोध। अनि शेर्पा सेवा केन्द्र 6 वडाको यसमा पनि कुनै विवाद छैन। इस्लामिक सङ्घ नेपाल 14 वडामा छ यसको विषयमा पनि कुनै विवाद परेन। र अनि नेपाल रेड क्रस सोसाइटी 13 हकमा चाहिँ वडा समितिको निर्णय प्राप्त भएपछि अनि हामी निर्णय गर्ने भनेर हामीले निधो गरेका छौँ र सम्बन्धित वडाको वडा अध्यक्षजीसँग छलफल गर्दाखेरि यो विषयमा सहमति जुटिसकेको छैन भन्नुभएको छ। हिजो मात्रै हामीले कुराकानी गरेका थियौँ र यसमा थप चाहिँ अर्को आनन्द विहार को लागि जो 15 वडामा पर्छ जुन 8,800 वार्षिक बुझाउनु पर्ने रहेछ यो नयाँ कुरा छ यो यसको लागि यो सम्पत्ति कर छुट गर्नको लागि भन्नाले 95% हामीले छुट गरेर 5% मात्रै हामी लिने हो। अनि अन्धोपन निवारण सङ्घ समाज यो 8 वडामा छ यो वार्षिक उसले 23 लाख रुपियाँ बुझाउनु पर्दो रहेछ
त्यसको 5% मात्रै हामीले लिएर 95% जुन छुट गर्ने कानुनी प्रावधान छ हो त्यही अनुसार यो 13 नम्बर वडामा रहेको नेपाल रेडक्रस सोसाइटी बाहेक अरू सबै विभिन्न 5 वटा संस्थाहरूको सम्पत्तिगत छुटको निम्ति म प्रस्ताव गर्न चाहन्छु। केही छ कसैको? पर्यो प्रस्ताव नम्बर 5 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 22 र वडा नम्बर 17 को जग्गा अधिग्रहण सम्बन्धमा सुशासन समितिलाई राख्नु हुन्छ। सबैलाई फेरि नमस्कार। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 महाकाटी मन्दिर परिसर विस्तारको लागि सो स्थान सिनामङ्गल स्थित शर्मिला श्रेष्ठ शाखा र निरन शाखाको नाममा संयुक्त रूपमा रहेको क्षेत्रफल 121.20 को जग्गा एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित पुष्पलाल मार्गमा रहेको चाराना जग्गा अधिग्रहण गरी पार्क बनाउन जग्गा प्राप्ति गरी उपयोग गर्न नेपाल सरकारलाई अनुरोध गर्नको लागि अनुरोध गरी सिफारिस गर्नको लागि यहाँ पेश गरिएको छ। प्रस्ताव नम्बर 6 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 7 विविधमा रहेको दुईवटा छ क र खमा यो पनि सुशासन समितिमा राख्नु हुन। काठमाडौँ महानगरपालिकामा कार्यरत अधिकृत स्तर 8 श्री हरिवागले काफ्ले र अधिकृत स्तर 7 श्री रामचन्द्र खड्काको माग बमोजिम कार्यले समय अगाडि पछाडि अन्यत्र काम गर्नको लागि कार्यपालिकाले स्वीकृत गर्नुपर्ने भएको कारणले यो चाहिँ अब कार्यले समयभन्दा अगाडि अब 10 बजेभन्दा अगाडि 5 बजेभन्दा पछाडि अन्यत्र हाम्रो यहाँको थाई कर्मचारीहरूले काम गर्नुपर्ने स्वीकृत लिनुपर्ने भएको कारणले कार्यपालिकामा पेश गरिएको छ। प्रस्ताव नम्बर ख पनि भनिसक्नुभयो? ख भने होइन मेरो साहब। काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारी अधिकृत 6 श्री पार्वती दाहाललाई उपचार खर्च बापत आर्थिक सहायता उपलब्ध गराउने उहाँको चाहिँ उपचार खर्च चाहिँ 11 लाख रुपियाँ चाहिँ छ। तर हाम्रो चाहिँ कार्यकारी सरको संयोजकमा एउटा कमिटी छ उसको सिफारिस अनुसार रु 5 लाखको रुपियाँ स्वास्थ्य उपचार खर्च चाहिँ उपलब्ध गराउनको लागि यहाँ पेश गरिएको छ। के भएको पनि क्यान्सर? प्रस्ताव नम्बर 7 ख पेश गर्न चाहन्छु र विविधमै हाम्रो महानगर दिवस मनाउने सम्बन्धमा 29 गते हाम्रो महानगर दिवस विगतका दिनहरूमा बसन्तपुर तर्फ स्क्वायरमा मनाउँदै आएका थियौँ तर अहिले आएर हामीले नो भेहिकल जोन गऱ्यौँ र भित्र स्पिकर भएका कार्यक्रम निषेध गरिसकेपछि आफ्नो कार्यक्रम पनि त्यहाँ गर्न नहुने देखिँदाखेरि हाम्रो महानगर दिवस यसपालि चाहिँ सैनिक मञ्च टुडीखेलमा गर्ने भइएको छ र त्यसका लागि सम्पूर्ण वडा र सम्पूर्ण हाम्रो महानगरका सदस्यज्यूहरू कर्मचारीहरूलाई त्यही हिसाबले आफ्नो व्यवस्था गर्नु तयारी गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सबैजनालाई फेरि एकपटक नमस्कार छ। हामीले काठमाडौँ महानगरपालिकाको महानगर दिवस मनाउने क्रममा यसपटक फरक ढङ्गबाट अझ ऊर्जाशील ढङ्गबाट मनाउने योजना बनाएका छौँ र यसपटक भने स्थान पनि फरक सैनिक मञ्चमा हामीले मनाउने योजना गरिरहँदाखेरि त्यो ठाउँमा अझ भव्यताका साथमा महानगर दिवस मनाउनका लागि विभिन्न हाम्रा उपसमितिहरूबाट पनि तयार भइरहेको छ विभिन्न कार्यक्रमहरू र सोमा भने हरेक ओडाले सक्रिय ढङ्गबाट सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छौँ र त्यो सँगसँगै हामीले एउटा यो बोर्ड बैठकभन्दा अगाडिको बैठकमा पनि भएको अपडेट पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। स्थानको कुरा कन्फर्म भइसकेको छ। प्राविधिक रूपमा प्रशासनिक रूपमा हामीले गर्नु अनि विभिन्न चिठी पत्र अनुरोधको कामहरू चरण सकिएर स्थान अहिले चाहिँ कन्फर्म भइसकेको र त्यो सँगसँगै विविध कार्यक्रममा झाँकी कार्यक्रम प्रस्तुत गर्ने जसका लागि भने हामीले केही छलफल पनि गरेका छौँ। त्यसमा विशेष गरी हामीले सम्मान गर्ने विभिन्न टोल विभिन्न गुरुहरूलाई सम्मान गर्दै आइरहेको र उहाँहरूको सक्रिय सहभागिता हुनको लागि भने झाँकी उहाँहरूबाट पनि प्रस्तुत हुने योजना बनाएका छौँ र यो सबै कुराहरू हामीले मूल समारोह समितिबाट
बाट निर्णय गरिसकेर यहाँहरु सबैजनालाई सूचना पनि प्राप्त हुनेछ जसमा हरेक ओडाबाट यहाँहरुबाट पनि सहयोग र त्यसमा कोही पनि ओडा अध्यक्ष ज्यूहरु सदस्य ज्यूहरु कुनै समिति उपसमितिमा भए तापनि नभए तापनि यो महानगर दिवस सबैजनाको हो र यसमा सबैको उत्तिकै सहभागिता हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। विविधमा के राख्न पाइन्छ होला? यो बसन्तपुरमा अस्ति एउटा घटना घट्यो, सायद मेयर साहबलाई जानकारी भइसक्यो होला, मैले प्रशासकीय प्रमुखज्यूलाई चाहिँ जानकारी गराइसकेँ। पाँच दिन अगाडि, छ दिन अगाडि हाम्रो नगर प्रहरी, जस्तै हाम्रो निर्देशन अनुसारले चाहिँ उहाँले जिम्मेवारी निर्वाह गर्दा गर्दै चाहिँ उहाँलाई चाहिँ मरणासन्न हुँदै गरी चाहिँ हातपात भएर कुटपिट भयो। दुई दिन अगाडि मात्रै चाहिँ ट्रमाबाट चाहिँ उहाँ चाहिँ डिस्चार्ज भएर अहिले घरमा उपचारमा हुनुहुन्छ उहाँ। अब यस्तो घटना घटिरहेको छ, अब त्यसमा अब प्रशासनले त्यति चाहिँ जिम्मेवारी लिएर चाहिँ देखिरहेको अवस्था देखेको छैन। यसमा उपत्यका प्रहरी कार्यालयले चाहिँ आज बेलुकासम्ममा जसरी भए पनि हामी समातेर ल्याउँछौँ भन्नुभएको छ। यति दिन अपराधी चाहिँ फरार रहेको अवस्था छ भन्नुभयो उहाँले, आज बेलुकासम्मको समय दिनुभएको छ, आशावादी छौँ हामी त्यसमा। त्यसैले म एउटा के पनि भन्न असल्लाह हो, यो प्रस्तावको रूपमा हाम्रो नगर प्रहरीहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि कमसेकम राष्ट्रिय हतियार एउटा चाहिँ खुकुरी राख्न पाइन्छ कि पाइँदैन, राख्न सक्छ कि सक्दैन हामी व्यवस्थापन? किनभने कुनै पनि व्यक्तिले अहिले चाहिँ यो जुन चाहिँ अराजक घटना घटिरहेको छ त्यसलाई केही त्यो हतियारले चाहिँ उसलाई चाहिँ सुरक्षा गर्छ कि? यो प्रस्तावको रूपमा मात्रै हो, यो छलफलको क्रममा यहाँले गर्न सक्नुहुन्छ। सिटी पुलिस भनेको त्यस्तो प्रयोजनको लागि होइन, त्यो सुशासन विश्वभरि सिटी पुलिसले धेरै भए ट्राफिक पुलिसको सम्म चाहिँ काम गर्न सक्छ। पुलिसले हतियार बोक्ने, पुलिसले क्राइम इन्भेस्टिगेसन गर्ने, सिटी पुलिसको काम त्यसमा चाहिँ पर्दैन। हाम्रो नगर प्रहरीको सुरक्षा चाहिँ नेपाल प्रहरीले गर्नु पर्थ्यो भन्ने चाहिँ बुझाइसम्म चाहिँ ठिकै छ। त्यसको लागि थप नेपाल प्रहरीसँग चाहिँ हामी छलफल गर्छौँ के अरू केही उपाय गर्न सकिन्छ कि भनेर। हस्, धन्यवाद। 2500 नगर कार्यपालिका बैठक यहीँ सकेको घोषणा गर्दछु।